प्रदेश सरकार सञ्चालनका समस्या, भावी रणनीति र संघीय सरकारप्रतिको धारणा तय गर्न प्रदेश चारको पोखरामा विभिन्न छ प्रदेशका मुख्यमन्त्रीहरू भेला भएका थिए। साथै प्रदेशको अहिलेको अवस्था, खेप्नु परेका समस्या, ठूला आयोजना, अनुदान लगायतका विषयमा भेलामा छलफल भएको थियो। मुख्यमन्त्रीको भेलाले कर्मचारी तन्त्रले संघीयता नमानेर पुरानै मानसिकता हावी भएको निष्कर्ष निकालेका छन्। साथै संघीय सरकारले पेलेको टुक्रिया आयोजनामा पनि हस्तक्षेप गरेको आरोप मुख्यमन्त्रीहरूको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले एकीकृत मानसिकतामा बसेर राजनीतिक नेतृत्वलाई नै अप्ठ्यारो पर्ने अवस्था सिर्जना भएको बताए। उनले प्रदेशमा नीति कार्यक्रम र बजेट प्रस्तुत गरे पनि प्रभावकारी कार्यान्वयन गर्नको निम्ति सरकारको आफ्नै युनिट नभएको गुनासो गरे। राजनीतिक नेतृत्वलाई समेत अप्ठ्यारो पर्ने खालको एउटा मानसिकता आज देखा परिराखेको जुन अवस्था छ। कानुन निर्माणमा असाध्यै धेरै ढिला भइराखेको छ। सङ्घले कानुन नबनाइकन धेरै कानुनहरू हामीले आफै बनाउन सक्ने अवस्था छैन। भेलामा प्रदेश नम्बर दुईका मुख्यमन्त्रीले कर्मचारी तन्त्रले संघीयता नमानेको आरोप लगाए। राजनीतिक स्तरमा संघीयता प्रवेश गरे पनि कर्मचारीले नटेरेको उनको भनाइ छ। प्रदेश तिनका मुख्यमन्त्री डोरमणी पौडेलले अधिकार विकेन्द्रीकरण गर्नुपरेमा खोज्ने काम भएको आरोप लगाए। सरकारले तल्ला तहका अधिकार खोसेर कमजोर पार्न लागेको उनको आरोप छ। भेलामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घ सरकारले टुक्री योजनामा पनि हस्तक्षेप गरेको गुनासो गरे। स्रोत साधनको सदुपयोग बारे उचित कार्ययोजना नभएको भन्दै छिटोभन्दा छिटो राष्ट्रिय प्राकृतिक स्रोत वित्तीय आयोग गठन गरी प्रदेश सरकारको अभिभावकत्व ग्रहण गर्नुपर्नेमा जोड दिए। संघीय सरकार बन्ने बित्तिकै, प्रदेश सरकारको गठन हुने बित्तिकै त्यसको गठन हुनु पर्थ्यो र त्यसले यो 600-761 सरकारहरूमा स्रोत र साधनको व्यवस्थापन कसरी गर्नु पर्थ्यो, भ्याट अन्तशुल्क कस्टम शुल्क त्यसको वितरण कसरी गर्नु पर्थ्यो, प्राकृतिक स्रोत र साधन बापत प्राप्त हुने रोयल्टीको वितरण कसरी गर्नु पर्थ्यो, कुन सिद्धान्तको आधारमा गर्नु पर्थ्यो भन्ने आधारमा या कुन योजनाका आधारमा, योजनाको वर्गीकरणका आधारमा गर्नु पर्थ्यो भन्ने आधारमा त्यसले गर्नु पर्थ्यो, त्यो नै गठन भएन। प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकार शून्यताबाट अगाडि बढेकाले संरचनागत जटिलता देखिएको बताए। अन्य प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्रीय सरकारको आलोचना गर्दै गर्दा पोखरेलले बचाउ गर्दै यसको तर्क गरेका थिए। भएकै केन्द्रीकृत जुन प्रशासन छ त्यसलाई तिन तहको प्रशासनमा बाँड्न खोजे हो भन्ने बित्तिकै अनुभव शैत्य प्रशासन तिनै तहमा जान्छ भनिसकेपछि फलानु निकायसँग अनुभव छैन भन्न त मिलेन। यस अर्थमा चाहिँ स्वाभाविक रूपमा यसलाई यसरी परिभाषित गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्को एउटा पक्ष के छ भन्दाखेरि अब हामी संहिताको यो नयाँ अभ्यासमा रहेका कारणले गर्दाखेरि संविधान त हामी केही कुराहरूमा अलिकति दुविधाग्रस्त पनि रह्यौँ। प्रदेश सातका मुख्यमन्त्री त्रिलोचन भट्टले संहिता चमत्कार नभएको भन्दै गलत व्याख्या नगर्न आग्रह गरे। संहितालाई हामीले आफ्नै तरिकाले बुझेका छौँ, विगत पनि आफ्नै तरिकाले बुझ्यौँ, अहिले पनि हामीले आफ्नै आफ्नै तरिकाले बुझेका छौँ, आफ्ना आफ्ना व्याख्याहरू छन्। कसैले यो संघीयता भनेको चमत्कार हो, एकैचोटि सबै चिज समाधान हुन्छ भन्ने बुझेका छौँ, यसलाई चमत्कारी बनाउनको लागि आउने समस्याहरू, जटिलताहरू र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कति समय कसरी जान सकिन्छ भन्ने कुरा सोच्नुभन्दा पनि यसलाई चमत्कारको रूपबाट बुझेका छौँ। प्रदेश भेलामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई भने उपस्थित भएनन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा पोखरामा मुख्यमन्त्रीहरूको पहिलो भेला सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि पोखरा ब्युरोको रिपोर्ट।